आज पाँचौं वार्षिक उत्सव भनौँ होइन। आज मङ्सिर 1 गते चाहिँ हाम्रो 5औं वार्षिक उत्सवको पहिलो चरणको हामी चाहिँ बिहान हामी सबैजना जम्मा भएर विशेषमा अम्बेडकर मन्दिरमा गएर चाहिँ हाम्रो सरसफाइ कार्यक्रम र एउटा डस्टबिन चाहिँ हामी सबैले चाहिँ हामी चरण लगाइसकेका छौँ। अब त्यस पछाडि हामी एउटा अफिसमा यो 5औं वार्षिक उत्सवको समारोहलाई चाहिँ केक काटेर भव्य र सभ्य तरिकाले चाहिँ सम्पन्न गर्छौँ। यस पछाडिको हाम्रो यात्रा एकदम हतार भएका साथीहरू चाहिँ होइन, अब टाइम नमिल्ने साथीहरू चाहिँ अब आफ्नो कार्यव्यस्तताले गर्दा कतै कामसम्म जान पनि सक्दैन, तर सकेसम्म जति टिम छ हाम्रो यो चाहिँ हाम्रो अब अहिले नारायणपुरमा चाहिँ प्रसाद बालबालिका चाहिँ बालबालिका तथा विभिन्न वृद्ध आश्रम चाहिँ 40 त्यहाँ चाहिँ खाद्यान्नहरू सामानहरू सकेसम्म सबैजना र रिलायन्स लाइफ इन्सुरेन्स यहाँ भर्याइमा पनि 4.5 वर्ष भयो यहाँ आएको। तपाईँको साथ सहयोग मायाले गर्दा आज ठुलो टिम र यो 4.5 वर्षको हाम्रो भर्याइको यात्रा तपाईँले सहज तरिकाले चाहिँ हिँड्ने वातावरण क्रिएट गर्नुभएको छ। यसले चाहिँ आगामी दिनमा चाहिँ अझ सहजता लिक्विडिटी क्राइसिसको अवस्थामा पनि हाम्रो व्यापार चाहिँ सोचे अनुरोध गर्न नसके पनि तर त्यति नराम्रो पनि नराम्रो यसलाई चाहिँ सबैजनाले मिलेर सबैले काम गर्नुपर्छ भन्ने हिसाबले सानो सानो अहिले ठुल्ठुलो पोलिसीको पछाडि धेरै नलागेर 10,000 20,000 50,000कै पछि लगाएर भए पनि सबैजनाले थोरैबाट जस्तै एक थोप्ला पानी हालेर सुक्छ, तर चाहिँ 100जनाले 100 थोप्ला हाल्ने खोला बक्सा आफ्नो चाहिँ रेखा पुग्छ भने जस्तै सबैजनाले मैले चाहिँ 5,000को पोलिसी गरेर अब के फाइदा हुन्छ भने 100जनाले 5,000को 10,000को बेच्यो भने 10 लाख 15 लाख किन्नुहुन्छ त्यसरी आउँछ। यो अबदेखि चाहिँ यो मङ्सिर महिनादेखि यो 6औं वर्षमा प्रवेश गरेका छौँ हामी। यो चाहिँ नयाँ तरिकाले चाहिँ हामी अगाडि बढ्छौँ। के गर्न नसके भएपछि पहिला यतातिर सर दिइ आइसकेपछि ल्याउँला।
पहिला यतातिर सर दिइ आइसकेपछि ल्याउनु यही भएन भने आफ्नो लागि भयो भने त्यो व्यक्ति आम्दानीको स्रोत हो, आर्थिक पक्षको मेरो छोराको त्यो भनेको बिमा सबै गर्न सकियो। तर मुख्य सबैभन्दा तपाईँ घरको आर्थिक स्रोत हो भने सबैभन्दा सुरुमा त्यसपछि म्यारेज भयो, पैसा स्रोत भयो भने सबैभन्दा
25 राख्नु त्यो मान्छे अलिकति के भन्दै मान्छे चाहिँ के होला एउटा छ नि एउटा कमेडी छ किन मैले मास्टरको भन्छ त म्याक्सिमम् कति गर्न सक्छ म्याक्सिमम् आफ्नो क्षमता लिएर हुन्छ आफ्नो लिम्बा हुन्छ जति म्याक्सिमम् लिमिट छ है आफ्नो लिम्बा हुन्छ योभन्दा डिफ्रेन्स फरक छ यो हाम्रो दक्षिण एसियामा रिलायन्स चाहेको हुन्छ नि दक्षिण एसियामै सबभन्दा उत्कृष्ट कुरा अरू